यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 आउनका निमित्त अब करिब 100 दिन भन्दा पनि कम समय बाँकी छ। यतिखेर राजनीतिक दलहरूले निर्वाचनका निमित्त गठबन्धनको तयारी गरिरहेका छन् भने कतिपयले आफ्नो उम्मेदवारीको दाबी पनि गरिरहेका छन्। यतिखेर जनता भने कहाँ छन् अथवा जनताका समस्या, राष्ट्रका समस्या त्यति धेरै सुनिएका छैनन्। खासमा गर्नुपर्ने भनेको राजनीतिक दलहरूले आवधिक निर्वाचन मार्फत राष्ट्रका हामी यी समस्या समाधान गर्नका निमित्त मत दिनुस् भन्नुपर्ने हो जनतालाई। तर निर्वाचन जित्नका निमित्त गठबन्धनको कुरो र अङ्कगणितका कुरा मात्रै किन भइरहेका छन्? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सांसद घनश्याम खतिवडा र नेपाली कङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुली। स्वागत छ कार्यक्रम सबैजनाले। धन्यवाद। ल, निर्वाचन दैलोमा आइसक्यो होइन त? हजुर। तर यतिखेर जनता चाहिँ कहाँ छन्? गठबन्धनका चर्चाहरू, अङ्कगणितका हिसाब किताबहरू एकदम धेरै सुन्न पाइन्छ। अहिले सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा पनि त्यसकै दबदबा छ होइन? यहाँहरू पनि त्यतैतिर लागिरहनु भएको छ। अब गठबन्धन भयो भने आफूले टिकट पाउने हो कि नपाउने हो भन्ने चिन्ता, टिकट पाइहाले कति करोड खर्च गर्नुपर्ने भन्ने अर्को चिन्ता, जनताका चिन्ता, समस्या, राष्ट्रका चिन्ता चाहिँ हुँदो रहन्छ है। निर्वाचनको मुखमा यस्तो हुँदो रहेछ है। राष्ट्रको चिन्ता हुनुपर्छ र त्यो राष्ट्रको चिन्ता नेपाली जनताले लिइरहनु भएको छ। अहिले भइरहेका गतिविधिहरूबाट हाम्रो समाज, हाम्रो राष्ट्रलाई के क्षति भइरहेको छ भन्ने कुरो जनताले देखिरहनु भएको छ। यस अर्थमा म चाहिँ जनताको शक्तिसँग, जनताको तागतसँग म विश्वास राख्ने भएकोले गर्दा जनताले यसलाई नजिकबाट हेरिरहनु भएको होला। तर प्रतिक्रिया चुनावमा कसरी आउँछ त्यो चाहिँ मङ्सिर 4 पर्खनै पर्ने भएको भनेको राष्ट्रको चिन्ता चाहिँ जनतालाई छ, नेतालाई चाहिँ आफ्नो पद र चुनावको मात्रै चिन्ता छ। अलिक बढी राष्ट्रिय राजनीति त्यस्तो देखिएर राष्ट्रिय राजनीतिभित्रको क्षयीकरण, विकृति वा हाम्रो डेमोक्रेसीभित्रको अलिकति कमजोर पक्ष यो देखिएको छ। राष्ट्रको बारेमा बढी चिन्तित हुनुपर्ने, पद प्रतिष्ठा जोगाउने कुरामा बढी चिन्तित भएको अवस्था चाहिँ देखियो। यो चाहिँ कहीँ लुकाउनु पर्ने भएन। तपाईँसँग संवाद गर्दा छर्लङ्ग नेपाली जनताले एक एक अम्लो भाँचेर हेरिरहेको विषय चाहिँ यो हो। हुन्छ ल, नेपाली कङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुली, निर्वाचन भनेको जनताको अभिमत लिने समयमा कुरो त जनताको गर्नुपर्ने हो नि त होइन? कुरो राष्ट्रको समस्या हामी यसरी समाधान गर्छौँ, त्यस कारण म अथवा हाम्रो दललाई चुनियोस्, छानियोस् भनेर जनतालाई विश्वास पार्नुपर्ने हो। तर अहिलेको निर्वाचन कसरी हुँदैछ? हाम्रो यो गठबन्धन छ त्यस कारण हामी निर्वाचन जित्छौँ, हाम्रो यो अङ्कगणित छ त्यस कारण हामी निर्वाचन जित्छौँ। जनताको मन जितेर निर्वाचन जित्छौँ होइन, गठबन्धन र अङ्कगणितको कारणले जित्छौँ। यस्तो पनि लोकतन्त्रमा निर्वाचन हुन्छ? होइन, लोकतन्त्रमा देखिएको अभ्यासको क्रममा भएका त्रुटि कमजोरीहरू यी हुन्। गएको स्थानीय तहको निर्वाचनमा जनताको पक्षबाट क्षेत्रगत भए पनि जिल्लागत भए पनि केही रूपमा त्यसको परावर्तन देखिएको छ। जनता सूक्ष्म रूपमा चाहिँ जनताले यसको मूल्याङ्कन गरिरहेका छन् कि राजनीतिक दल र राजनीतिक दलसँग आबद्ध सम्बद्ध सबै पक्षहरूले जनताको, राष्ट्रको समस्याको निदानका सम्बन्धमा हाम्रा कार्यक्रमहरू यी हुन्, हामीले गर्नुपर्ने कुरा यी हुन्, हामी यी कार्यक्रमहरू लिएर अगाडि बढ्दछौँ भन्ने कुराका अतिरिक्त म चाहिँ यसरी उम्मेदवार बन्छु, मैले यो कारणले जित्छु, म चाहिँ यतिवटा दलसँग मेरो विशेष गठबन्धन हुने सम्भावना छ भन्ने किसिमका कुराहरूले प्राथमिकता पाएको कुराप्रति यहाँको बुद्धिजीवीहरू, म मौन मतदाता भन्छु, जो चाहिँ निर्णायक हुन्छन्, उनीहरूले अहिले सूक्ष्म रूपमा हेरिरहेको छन् जस्तो मलाई लाग्दछ। र मलाई के लाग्दछ भने यो राजनीतिक दलका नेताहरूले पनि अहिले निर्णय गर्दा, अहिले गठबन्धनका कुराहरू गर्दा पनि यो विषयमा सोच्नु पर्दछ भन्ने कुरा स्थानीय तहको निर्वाचनको परिणामले पाठ सिकाएको छ भन्ने मलाई लाग्दछ। र त्यसतर्फ नेताहरूको ध्यान पुग्नुपर्छ, पुगेको छ र अझ बढी पुग्नुपर्छ भन्ने अनुरोध पनि, आग्रह पनि सबैतिरबाट जनताले गरिरहेको छ। त्यसकारणले जनताको आवाज त्यहाँसम्म पुग्योस् भन्ने आग्रह मैले पनि गरिराखेको छु। कहाँ पाठ सिक्नेवाला छन् त? सिक्दैनन् नि होइन? अरूलाई सिकाउने हो नि त दल, नेता भनेको त आफूले सिक्ने होइन, केही सिक्नै परेको छैन। अब यतिखेरको कुरा गर्ने भने अनौठो लागिरहेछ कि हामीलाई त बाहिरबाट हेर्दा हुन त। यहाँहरू त अब त्यो प्रक्रियामा हुनुहुन्छ, के लाग्छ थाहा छैन। निर्वाचनमा यो राष्ट्रको समस्या, यो देशको समस्या, जनताका समस्या हामी यो कार्यक्रम मार्फत यति समयमा यो आधारमा समस्याको समाधान गर्छौँ, त्यस कारण हामीलाई चाहिँ प्रतिनिधि छान्नुहोस् भन्नुपर्ने हो नि त होइन र? तर यतिखेर हाम्रो चाहिँ फलाना गठबन्धनसँग छ, हाम्रो हिजो यति मत आएको थियो स्थानीय तहमा, 74 को मतमा निर्वाचनमा यति आएको थियो, त्यसकारण चाहिँ
हामी जित्दैछौँ चुनाव, फलानालाई हराइदिन्छौँ, उसलाई शून्य बनाइदिन्छौँ, उसलाई निषेध गरिदिन्छौँ। यो त लोकतान्त्रिक चिन्तन र प्रवृत्ति नै भएन क्या, लोकतान्त्रिक कुरो पनि भएन। यो त भयो भन्नुहोस् त। नेपालको राष्ट्रिय राजनीतिमा सबैभन्दा कमजोर पक्ष नै यो हो कि एकता केका लागि, सिद्धान्तका लागि, घोषणाका लागि, मुलुकको अग्रगमनका लागि एकता र गठबन्धन त्यो हिसाबमा हुनुपर्ने हो। मैले कुनै आरोप प्रत्यारोप होइन, हाम्रो मुलुकको संविधानले सबैलाई दल खोल्ने अधिकार र राजनीतिमा संलग्न हुने अधिकार सबैलाई छ। तर के गर्ने, मैले तपाईँको दल नेकपा एमाले लोसपादेखि राप्रपासम्म अँगालो हाल्दै नै रहेछ। त्यही विषयमा म जाँदैछु। मेरो दलको कुरा मात्रै होइन, अहिले भएको सत्ता सञ्चालनको कुरा र एउटा दललाई कर्नरमा पारेर ड्याम कुट्न थालेपछि, घेराबन्दी गर्न थालेपछि उसले पनि त्यहाँबाट निस्किनका लागि केही हातखुट्टा चलाउने कुरा गरिरहँदाखेरि लोकतन्त्रका प्रति त्यो राम्रो शोभा दिने राम्रो कुरा चाहिँ होइन। मैले तपाईँसँग भन्दा यो माओवादी केन्द्र र काङ्ग्रेसको गठबन्धन पनि उपयुक्त गठबन्धन होइन। नेकपा एमाले कसैसँग गठबन्धन गर्यो आफ्नो सिद्धान्त नमिल्नेसँग भने त्यो पनि राम्रो विषय होइन। म त के भन्छु भने यो गठबन्धनको संस्कृति पार्लियामेन्टभित्र निर्वाचित भएर आइसकेपछि निर्वाचन सरकार बनाउन पुगेन भने, राजनीतिक अस्थिरता मुलुकमा देखा पर्ने भयो भने त्यो बेला तिमी र हामी मिलेर तिम्रा यी कुरा एडजस्ट गरौँ, मेरा यी कुरा एडजस्ट गरौँ र हामी सरकार चलाउँ वा अपोजिसनमा यो बसोस् भन्ने गरीको सम्मको कुरा एउटा हुन्थ्यो। यहाँ त चुनाव लड्नकै लागि, उम्मेदवारी दिनकै लागि, त्यो पनि 7 पुस्ता परसम्मको चाहिँ स्थिति हेरेर गरिने राजनीतिभित्रको विकृति र यसलाई राजनीतिमा कुर्सी छोड्न नचाहने, एकदमै अघिल्लो पुस्ताले कुर्सी कहिल्यै छोड्न नचाहने, यो भने बापत मैले कुनै कसैले मलाई मेरै दलले पनि भन्यो भने म जस्टिफिकेसन गर्न तयार छु। राजनीतिमा पुस्तान्तरण भन्ने चिज हुन्छ। नेपालका राजनेताहरूले सबैभन्दा चुकेको कुरा पुस्तान्तरण गर्नका लागि हो। आज हेर्नुहोस् त, प्रचण्ड कति वर्षदेखि अध्यक्ष, सबैभन्दा लामो अध्यक्ष उहाँ नै होला, उहाँलाई अध्यक्षभन्दा तल ओर्लन मन छैन। अनि शेरबहादुर देउबाजीकै कुरा गर्दा पनि शोभाकर सरले के भन्नु होला, उहाँलाई चाहिँ आफ्नो परिवारभन्दा बाहिर पीएमको कुर्सी दिनै चाहिँ उहाँ चाहिरहनु भएको छैन भने हल्ला पनि बजारमा आए। लोकतन्त्रमा यस्ता हल्ला पनि लोकतन्त्रका लागि क्षयीकरण हुने हल्ला हुन्। यो लोकतन्त्र सत्ता गठबन्धनको कांग्रेस माओवादी अरु दलहरूले यो गरेछन् त एमालेले उदाहरण प्रस्तुत गर्दै हुन्छ नि त। एमालेले भने हुन्छ हामीलाई कुनै गठबन्धन निर्वाचन पूर्वको गठबन्धन स्वीकार्य छैन, हामी चाहिँ राष्ट्रका यी समस्या यति समयभित्र समाधान गर्छौं, त्यसकारण हामीलाई छान्नुस् चुनावमा भने हुन्छ नि त। सत्ता गठबन्धनहरु तर्सेर तपाईहरु अर्को अप्राकृतिक गठबन्धनतर्फ जाने त्यसरी जानु हुँदैन, त्यसरी जानु हुँदैन। एमालेले जान चाह्यो भने पनि हामी रोक्छौं। अस्तिको स्थानीय पालिकाको निर्वाचनमा पनि त्यो आरोप हामीमाथि छ र हामीले अहिले सबैले आफ्ना तागतमा चुनाव लड्नुपर्छ। आफ्नो पार्टीको सिद्धान्त, आफ्नो पार्टीको घोषणापत्र, आफ्नो पार्टीले मुलुक निर्माणका लागि चाहिँ बनाएका चाहिँ दूरदृष्टिहरू के छन् त्यो आधारमा जनतासँग भोट माग्ने हो। जनताले विश्वास गरेको हिम्मत भएको त्यो हुनुपर्छ। खै किन नभएको भएको छ, त्यो हिम्मत हुनुपर्छ र सबै दलमा त्यो हिम्मत पलाओस्। मसँग त्यो हिम्मत छ, मेरो दलभित्र म अरु दलले त त्यो हिम्मत नगरेर नासी जाउन एमाले चाहिँ फलोस फुलोस् न, ल त्यो चाहिँ देखाइदियो हुन्छ नि त एमालेले। अरूको किन चिन्ता गरे क्या? कांग्रेसले गलत गर्यो, माओवादीले गलत गर्यो त जनताले त्यसलाई त फाल्दिन्छ नि त। यो कुरा कस्तो भनेदेखि 5 जना मान्छे एकपट्टि भएर एक्लै एउटालाई लखेट्न थालेपछि त्यसले तपाई जतिसुकै शालीन मान्छे भए पनि त्यसले चुटाइ खान्छ। त्यसले गर्दा मैले चाहिँ चुटाइ खाएँ, म हात फिर्काउँदिन भनेर त्यो बस्यो भने भस्मभूत त्यसले कुटाइ खाने हो। अहिलेको राजनीतिमा त्यो चिज देखा परेको छ र एक्लै निर्वाचन लड्नु। नेपाली कांग्रेस जस्तो लोकतन्त्रमा चाहिँ अब हिजोदेखि अभ्यास गरेर आएको पार्टी नेकपा एमाले पनि 30औं वर्ष अब लोकतन्त्रमा आफ्ना चाहिँ सम्पूर्ण कुरा जनताको बहुदलीय जनवाद भन्दा प्रतिस्पर्धाबाट श्रेष्ठता लिएर मुलुकलाई चाहिँ अग्रगमनमा लाने कुरा भन्दा एमालेको सोच पनि अर्को छैन। तर भिन्न यो बीचमा चाहिँ धमिलो पानीमा माछा मार्ने शक्तिले दुईटा शक्तिलाई खेलाइरहेका छन्। यहाँ दुईटै पार्टीका नेताहरू होशियार हुनु जरुरी छ। जो एमालेको अध्यक्षको जुन खालको रवैया देखियो नि, त्यस कारणले पनि त यो सत्ता गठबन्धनमा अहिले पनि भइराख्या हो नि त। यसको आयु बढाउने काम त तपाईहरुले गर्दा त हो नि भने हैन। खोजौं न त्यो यथार्थलाई के बिर्सियो हैन, त्यसभित्र त खोजौं न कसका के कमजोरी हुन्, त्यो चिज खोजौं। को सत्तामा थियो, कसले के खोज्यो, अहिलेका चाहिँ सारा अब सत्ताभित्र भइरहेका प्रकरण ती चिजलाई पनि हिसाब किताब गरेर विश्लेषण गरौँ न। मैले एमाले दुधले नुहाएको छ भन्न खोजेको होइन तपाईसँग, तर
तमाम भइरहेका घटनाक्रमहरूलाई हेर्दा एमालेको कति दोष, अरू दलको कति दोष, वा काङ्ग्रेसले माओवादीले वा माओवादीले एमालेसँग हुँदा वा माओवादी काङ्ग्रेससँग हुँदा के गरिरहेको छ। गठबन्धनका अहिले के भन्छन् भने यदि ओलीजीको त्यो खालको रवैया नभएको भए न त यो गठबन्धन बन्थ्यो न त यो गठबन्धनको आयु लम्बिन्थ्यो। आयु लम्ब्याउने काम उहाँले गरिदिनु भएको छ क्या यो गठबन्धन, जुन चाहिँ तपाईँ भन्दै हुनुहुन्छ त्यो निर्वाचन पूर्वको गठबन्धन यो राम्रो होइन। त्यो कुरालाई म मेरो संसदीय दलभित्र भएको छलफलको हिसाबले, मेरो पार्टीभित्र भएको छलफलको हिसाबले, जनतासँग आएका प्रतिक्रियाले नेकपा एमालेका कारणबाट उहाँहरू कसिनु भएको होइन। यति कारण चाहिँ हो नेकपा एमाले माओवादीलाई च्यापिदिन्छ कि भन्ने काङ्ग्रेसलाई डर भइरहने, त्यो चाहिँ यहाँबाट फुत्किएर गएको छ नि। माओवादीले डन्डा देखाइरहने, तिमीले मलाई छोड्यौ भने केपी ओली कहाँ जान्छु, केपी ओलीले छोड्यो भने देउबा कहाँ जान्छु, दुईटैले छोडेर बाटामा पालिदिनु पर्ने यस्तो शक्तिलाई। त्यहाँ हो गल्ती भइरहेको। काङ्ग्रेसको कति हो, एमालेको कति हो, ती छुट्याए हुन्छ विश्लेषण गरेर, त्यो नेपाली जनताले छुट्याउँछन्, तर भएको गल्ती त्यहाँनिर हो। डाक्टर पराजुली, सैद्धान्तिक हिसाबले निर्वाचन पूर्वको यस्ता खालका गठबन्धन लोकतान्त्रिक संस्कृति अन्तर्गत पर्दैनन्, न्यूनतम मान्यतामा नै पर्दैनन्, किनभने तपाईँहरूको राजनीतिक सिद्धान्त एउटा, माओवादीको अर्को, अरू कसैले बिचकायो भन्दैमा तपाईँहरूको गठबन्धन चाहिँ निर्वाचन पूर्वको यो गठबन्धन मलाई सैद्धान्तिक ढङ्गबाट पुष्टि गर्नुहोस् त ल। होइन, मूलत यो चाहिँ सैद्धान्तिक रूपमा तपाईँले भन्नुभएको कुरासँग विमति राख्ने ठाउँ छैन। त्यसै कारणले गर्दा नेपाली काङ्ग्रेसको गत केन्द्रीय कार्यसमितिको बैठकमा 3वटा कुराहरूलाई मध्यनजर गरेर पार्टीको केन्द्रीय कार्यसमितिले सर्वसम्मत निर्णय गरेको छ। के भने आगामी निर्वाचनका सन्दर्भमा गठबन्धनको विषयलाई लिएर गर्दा पहिलो कुरा सामाजिक र आर्थिक नीतिहरूमा एउटै मतैक्यता, गठबन्धनमा आउने राजनीतिक दलहरूको मतैक्यता हुनु पर्यो। न्यूनतम सैद्धान्तिक मतमा एकता, सामाजिक आर्थिक। त्यसपछि अर्को परराष्ट्र नीति, जुन विदेश नीति छ, परराष्ट्र नीतिका सम्बन्धमा पनि सबै गठबन्धनमा समावेश हुने दलहरूको एउटै कुरा हुनु पर्यो। अर्को, देशमा स्थिरता ल्याउनको लागि आगामी 5 वर्षका लागि, चुनाव पछिको 5 वर्षको लागि स्थिर सरकार दिनको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा 5 वर्ष स्थिर सरकार होस् भन्ने यो 3वटा बुँदा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिले पारित गरेको छ, जुन मिडियामा आउनुपर्ने तहरले अझ बढी आउनुपर्ने आवश्यकता छ। गठबन्धनलाई के मतलब क्या तपाईँहरूको त सुन्नु न, यदि प्रतिशतमा हिसाब किताब मिल्छ कि मिल्दैन भन्ने आधारले गठबन्धन भइरहेको छ नि, यो रीतिको कुरो त भन्ने हो। तपाईँहरूले भन्नुभयो केन्द्रीय समितिमा भन्नुभयो, जनताको आँखामा छारो हाल्नको लागि भन्दै गर्नुहुन्छ। केन्द्रीय कार्यसमितिले पास गरेको कुरा त्यही आधारलाई टेकेर अहिले चाहिँ गठबन्धनका कुराहरू अगाडि बढिराखेको छ र त्यस आधारमा भएन भने यो गठबन्धन जस्तो कहाँ हुन्छ। यो आधारमा 60-40 भन्ने कुरो आइराखेको छ, कहाँ को भन्ने कुरो आइराखेको छ, नीतिको हिसाबमा कहाँ गठबन्धन भन्ने हो भनिदिनुहोस् तपाईँहरू। अनि त्यो कुराहरू बाहिर आइराखेको छ। अर्को कुरा, जुन कुरा भन्नुभयो कि जस्तो यो पदीय उसमा चाहिँ कसरी जाने भन्दा, हाम्रो नेपाली काङ्ग्रेसको विधानमा त केन्द्रको कुनै पनि सभापति चाहिँ 2 वर्ष लगातार 2 वर्षपछि हुन नपाउने प्रावधान छ। हाम्रो अहिले सम्माननीय जुन सभापतिजी हुनुहुन्छ, अब अर्को हाम्रो विधान अनुसार चाहिँ आउने अधिवेशनमा चाहिँ उहाँले सभापतिको उम्मेदवारबाट मतलब अलग रहनुपर्ने वैधानिक प्रावधान पनि कुरा गर्नुभएको छ। प्रधानमन्त्रीको पद परिवारभन्दा बाहिर जाला कि भन्ने चिन्ता छ। अनि त्यस कारणले त्यो वैधानिक कुरा हो। त्यो त आएका विभिन्न किसिमका चाहिँ एउटा आलोचनात्मक रूपमा प्रतिपक्षले भन्ने कुराहरू सभा हुन्, तर जवाब दिनुपर्छ। तपाईँ नेपाली काङ्ग्रेसको एउटा नेता हुनुहुन्छ, आरजु म्याडम मात्रै प्रधानमन्त्री अब उहाँको लागि तयारी हुँदैछ भन्ने कुरो आइरहेको छैन, त्यतै सङ्केत गर्न खोज्नु भएन तपाईँले? अनि त्यसलाई पार्लियामेन्ट तयार भइसकेपछि पार्लियामेन्टका सांसदहरूले निर्णय गर्ने विषय हो। त्यसमा चाहिँ पार्लियामेन्टको वैधानिक रूपमा संसदीय दलको नेताको चुनाव हुन्छ। आगामी निर्वाचनमा फलानो हो प्रधानमन्त्री हाम्रो भनेर जाने हिम्मत गरौँ न। किन दिल्ली र अथवा बेजिङको आधारमा गुप्त रूपमा किन कसैलाई उम्मेदवार बनाउनु पर्यो? होइन, जाउँ खुल्ला घोषणा गरेर त्यो पनि हुनसक्छ। जस्तै योभन्दा अघिल्लो पटक चाहिँ गिरिजा प्रसाद कोइरालाले आगामी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर जनकपुरमा चाहिँ 56 सालको निर्वाचनमा उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर बहुमत ल्याएको पछि उहाँको खुट्टा तल काट्दिनु भयो नि त, फेरि माथि रुख चढाएर। होइन, त्यो अवस्था पनि छ। त्यस्तो कुराहरू पनि आउन नसक्ने अवस्था होइन। त्यस कारणले अहिले चाहिँ यो विशेष गरी विगतको अनुभवलाई याद गरेर पार्टीले त्यसरी पारित गरेको हुनाले यो सैद्धान्तिक कुरा पनि अगाडि राखेर निर्णय गर्नुपर्दछ भन्नेतर्फ चाहिँ हाम्रो नेताहरू छलफलमा हुनुहुन्छ भन्ने मलाई लागेको छ। भएन क्या यो न्यूनतम लोकतन्त्रै भएन भने यस्तो पनि हुन्छ होइन? तपाईँलाई लाग्ला हामी राम्रै काम गरिरहन्छ, राम्रो केही हदसम्म राम्रो काम पनि गर्नु भएको छ, ठिकै छ। फेरि मैले 2जना व्यक्तिलाई भने होइन, तपाईँको दललाई भने हो होइन?
यो न्यूनतम लोकतान्त्रिक अभ्यास पनि गर्न सकिन्न अनि लोकतन्त्र जोखिममा पर्यो, गणतन्त्रलाई यहाँ जोखिममा पारियो भनेर फेरि अरूलाई दोष लगाएको छ। आफूले लोकतन्त्रलाई जोखिममा पारेको छ। यसलाई कुनै बिट लुकाएर कुरा गर्नुपर्ने भएन। सिङ्गो नेपालको राष्ट्रिय राजनीतिभित्र अहिले जुन ढङ्गका घटनाक्रमहरू बढेका छन् यसले लोकतन्त्रलाई दह्रो पनि बनाउँदैन, मुलुकलाई दह्रो पनि बनाउँदैन र अहिले भइरहेका हिसाबबाट हामी अगाडि गयौँ भने अब एकदम निर्वाचन अस्ति पनि देखियो नि स्थानीय पालिकाको निर्वाचनमा एकदम निर्वाचन प्रणालीलाई हामी खर्चिलो बनाइराखेका छौँ र राज्य सत्ताको उपल्लो ठाउँमा मैले त पार्लियामेन्टको रोस्टमबाट माग गरेका छु राज्य सत्ताको उपल्लो ठाउँमा बसेका 2047 सालको परिवर्तन पछाडि चाहिँ जुन ढङ्गले मान्छेहरू बसे तिनको सम्पत्ति सुदृढीकरण गरेर हेरौँ, छानबिन गरेर हेरौँ। त्यो मेरोबाट थालियोस् भनेको छु। म पनि गाविसको अध्यक्ष हुँदै म सांसदमा आइपुगेको हो नि, म मन्त्री चाहिँ भएको छैन, तर मेरो पनि छानबिन गरौँ। यो राजकीय सत्तामा म पनि बसेको मान्छे हो, त्यसले गर्दा त्यहाँबाट थालनी गरौँ र कोही प्रधानमन्त्री पूर्व प्रधानमन्त्री कसैलाई पनि बाँकी नराखौँ। तपाईँको लोकप्रिय टेलिभिजन हेरिरहेका आम मतदातालाई म त एकदम खुल्ला रूपमा भन्न चाहन्छु, जुनसुकै दल जुनसुकै पार्टीको होस् भ्रष्टाचारीको विरुद्ध अब हामीले अभियान चलायौँ न भने यो एजेन्डा लिएर जाउँ निर्वाचनमा। नेकपा एमालेको पहिलो नम्बरको एजेन्डा यही होस्, यो लिएर जाउँ त, लिएर जाने तपाईँको मात्रै कुरो हो, तपाईँको दललाई हिम्मतै छैन। होइन, मेरो दलले हिम्मत गर्नुपर्छ यो विषयमा। तपाईँको दलले अहिले घनश्याम खतिवडा बाहेक 2-4 जना मात्रै रहन्छ एमालेमा, तपाईँले भने त गर्न थाले पनि सिधा कुरा होइन। सुन्नुहोस्, मैले त भने के छ सिधा कुरा, यो निर्वाचनमा टिकटका लागि हरेक दलभित्र भएको मारामार छ नि, तपाईँ सम्पत्ति सुदृढीकरणमा हाल्नुहोस्। धेरै मान्छेहरू राजकीय सत्तामा बसेका मान्छेहरू आज जेल गएनन् भने यसको प्रमाण नेपाली जनताले नरहने कुरा गर्नुभयो भने तपाईँको दल पनि त्यही छ। यसअघि आदरणीय नेता जुन केपी ओलीको नेतृत्वमा जुन सरकार चलिरहेको थियो त्यो सरकारले गरेका यावत निर्णयहरू यस्ता प्रकारका छन् कि त्यो चाहिँ जनताले देखिने गरी निर्णयहरू छन्। अब यो विभिन्न किसिमका चाहिँ अधिकारहरू आफैले केन्द्रमा लिने विभिन्न चाहिँ यो कुराहरू कुराहरू होइन, यी सबै कुराहरूको अधिकार चाहिँ नि केन्द्रीकृत गरेर आफूले लिने कुराहरूदेखि लिएर भ्रष्टाचार विभिन्न अनियमित सम्झौताहरू गर्ने, विभिन्न अनियमित प्रक्रियाहरू बाँकी रहँदै सम्झौताहरू गर्ने होइन, यो चाहिँ गोकर्ण रिसोर्टदेखिका यावत धेरै कुराहरू भन्न सकिन्छ। यी सब कारणहरू चाहिँ भ्रष्टाचारका ज्वलन्त उदाहरणहरू। भ्रष्टाचारको निरन्तरता पनि छ, त्यो अधिकार कटौती पनि भएको छैन भनेर हामीहरूले चाहिँ एकदम एउटा आधिकारिक रूपमा हामीले आग्रह पनि गरिराखेका छौँ। यसो कारणले गर्दा उहाँले भने जस्तो हो विकृति विसङ्गतिहरू चाहिँ बढिराखेको छ। यसलाई त्यस कारणले अहिले विगत मैले भन्न खोजेको दाइले भने विषयलाई नै मैले गरेँ त यसलाई सबैले कसले गरेको छ। अहिलेको सिसिटिभी फुटेज क्यामेराको कुरा पनि छ, सिसिटिभी कुरा पनि छ, त त्यो सारा दुईटै विषयहरू सबै कुरा लिएर आउँछौँ हामी। राजनीति पेसा होइन, राजनीति सेवा गर्ने ठाउँ हो भन्ने कुरा स्थापित गर्न सकिएन भने नेपालको राजनीतिभित्रको विकृति जे छ यो सफा हुँदैन। विषय लिएर आउँछु, त्यो कसरी गर्ने म विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता सांसद घनश्याम खतिवडा र नेपाली कांग्रेसका नेता डाक्टर शोभाकर पराजुलीसँग। ल अब तपाईँहरू भन्न त यो आदर्शकै कुरा गर्नुहुन्छ होइन, तर यथार्थ त फरक छ। फेरि हुन त तपाईँहरूको आफ्नै फेरि अब यो निर्वाचन आइरहेको छ, टिकट पाउने हो कि नपाउने हो, टिकट पाइहाले पनि कति करोड जम्मा गर्नुपर्ने हो, कहाँबाट ल्याउने चिन्ता त धेरै छ नि त। नेताको दुःख पनि त कम्ती छैन नि होइन, छ नि, धेरै छ। यस्तो छ उहाँ बोल्नुहुन्छ। ल डाक्टर पराजुली, के छ भने नि अहिले विगतको अनुसार मैले अघि नै भने तपाईँ त 12मा निर्वाचन लड्ने भनेर बस्नु भएको छ, के अरे पछिल्लो 10 वर्षदेखि भूगोलमा काम गरेँ भनिरहनु भएको छ। अनि मैले धेरै समय त्यहाँका सबै साथीभाइहरूसँग सबै दाजुभाइ दिदीबहिनीहरूसँग भेट निरन्तर मैले गरिराखेको छु। र अहिले दाजुभाइ दिदीबहिनीले टिकट दिने होइन, गठबन्धनको कारणले टिकट पाउनु त्यो म भन्दैछु। अहिले नेताहरूले शीर्षस्थ नेताहरूले बुझ्नुपर्ने कुरा के छ भने विगतमा गएको निर्वाचनमा पनि र यो स्थानीय तहको निर्वाचनमा त्योभन्दा अघिल्लो चुनावमा पनि नेताहरूले चयन गरेका जिम्मेवारी दिनलाई चयन गरेका अधिकांश व्यक्तिहरूलाई जनताले रुचाएनन्। त्यस कारणले अब आउने दिनमा यो कुराको यो महसुस नेताहरूलाई भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब आउँदा
सबै राजनीतिक दलले मेरो मात्रै किन भ्रममा बस्यो? सबै राजनीतिक दल नेताहरूलाई यो महसुस भएको छैन, तपाईँ किन भ्रममा बस्यो? महसुस हुनुपर्छ होइन, महसुस भएन भने अकल्पनीय दुर्घटना पनि हुन सक्दछ अहिले, किनभने यो चाहिँ महसुस गर्नुपर्छ र सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूले निष्ठा, आस्था र चाहिँ लोकप्रिय र योग्य उम्मेदवार जो निरन्तर चाहिँ लागिरहेछन् त्यस्ता मानिसहरूलाई जिम्मेवारी दिनबाट वञ्चित गरेको अवस्थामा मौन मतदाताहरू जो निर्णायक तहमा बसेका छन्, सूक्ष्म दृष्टिकोणले हेरिरहेका छन्, तिनीहरूले एउटा निर्णय गर्न सक्दछन् भन्ने कुराहरू चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। त्यस कारण तपाईँ होइन हामी भोलि पनि आएको छौँ, तर तपाईँको दल एक्लै गएको भए पनि त्यो हुने स्थिति थिएन। अहिले त गठबन्धनको बाध्यता छ, सजिलो पनि त छ नि, होइन? छैन त भन्नलाई ल ल ल यो गठबन्धनको कारणले तपाईँ एकचोटि चुप लाग्नुहोस्, सजिलोसँग भन्न पाइयो। एक्लै गएको भए अनेक खालका कुरा हुन्थे, त्यहाँ बाहना हुन्थे, होइन? गठबन्धन गर्दा पनि मैले के भनेको छु भने गठबन्धन भयो, मेरो दलको जस्तो गठबन्धनका नेताहरूलाई पनि मैले आग्रह गरेको छु, गठबन्धन मेरो दलको चाहिँ मैले भनेअनुसार भयो, अर्काको दलले दिने ठाउँमा उसले जेसुकै गरोस् भन्नुभन्दा पनि त्यो अर्काको दलको पनि गठबन्धनका शीर्षस्थ नेताहरूले अर्काको दलको पनि तुलनात्मक रूपमा जिम्मेवारी दिँदै गरेको नेताको रूपमा विशेष योग्यतम अर्को उम्मेदवार छ भने होइन, तपाईँहरूको दलबाट योग्यतम योभन्दा यो योग्य उम्मेदवार छ, त्यस कारणले तपाईँहरूले पनि यसमा विचार गर्नुपर्दछ भन्ने कुराको एउटा सकारात्मक हस्तक्षेप गर्न सक्ने पारदर्शी क्षमता राख्ने भन्ने मलाई कति करोड खर्च गर्न सक्छ भन्ने आधारमा त उनी योग्यताको छनौट गर्ने त अहिले त यस्तो कुरा हो। खर्चको हिसाबले पनि शोभाकरजीले भनिहाल्नुभयो कि यो राजनीतिभित्रका थुप्रै विकृतिहरूलाई लिएर हामीले तर्क गऱ्यौँ भने विकृति मात्रै देखिन्छ। यसलाई सच्याउँ भन्ने ठाउँ हो भने अब सच्याउनका लागि राजनीतिक दलहरू तयार भएनन् भने जनताले यसपटक नराम्रो दण्ड दिन सक्छन्। यो कुरो चाहिँ राजनीतिक दलले बुझ्नुपर्छ र यसभित्र खर्च गर्ने मान्छेहरूलाई जनताले भोट दिनु हुँदैन। म त तपाईको लोकप्रिय टेलिभिजन मार्फतबाट भन्छु, करोडौं खर्च गर्ने मान्छे मै करोडौं खर्च गर्ने भने मलाई हराउनु पर्छ। मैले जनताको भावनाको प्रतिनिधित्व गरेर बोलिन भने संसदमा जनता आफू आउने होइन, सांसदले जनताको प्रतिनिधि हो। तल जनताले के भन्छन् उसको निर्वाचन क्षेत्रमा तिनको प्रतिनिधित्व गर्ने पात्र सांसद हो। त्यो चरित्रभन्दा बाहिर जाने र राजनीतिभित्र म कमाउन आएको, गलत काम गर्न आएको, मन्त्री खानका लागि मात्रै लिप्त भएर आएको भने त्यस्ता प्रवृत्तिहरूलाई यसपटक जनताले दण्ड गर्नै पर्छ। यो भन्ने कुरो हो, भन्ने कुरा होइन, गर्नुपर्छ। यो भने फेरि नेताहरू त गरे त भने त काठमाडौँमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई गालामा चड्कन हानेर बालेनजीलाई जिताएको होइन भने त जनताले भन्दा त सक्दा रहेछन् त। गणेश मानजीको बुहारी नेकपा एमालेको एकदम केन्द्रीय नेता केशव स्थापित दुईटैलाई घामलाङ गौलुङ हाल्दैनन् खाल्डोमा। जनताले चाहे भने त गर्दा रहेछ नि त। त्यसले गर्दा आम मुलुकभरिका जनताले गर्ने बेला मङ्सिर 4 गते हो। भ्रष्टहरूलाई हराउनुहोस्, पैसा झोलामा बोकेर चुनाव प्रचारमा जानेलाई हराउनुहोस्, गलत काम गर्नेहरूलाई हराउनुहोस्, लोकतन्त्रका प्रति छेद विच्छेद गर्नेहरूलाई हराउनुहोस्। होइन भ्रष्टै एउटा भ्रष्ट जितिहाल्छ नि। हो, जनतासँग के छ भने बेस्ट एमङ दी वर्स्ट भन्छ नि, सबै त्यस्तै दियो भने त्यसमध्ये सबैभन्दा कम चाहिँ भ्रष्टाचारी अब कम चाहिँ अभियान हो यो। चुनावमा उठेकाहरू मध्ये असललाई चाहिँ छान्नु पर्दछ जस्तो उहाँले भन्नुभयो नि, त्यो कुरा चाहिँ सही हो। अहिले चाहिँ तपाईँ हामीले भने जस्तो नेताहरूले होइन असलले टिकट पाउला नि त भनेर मैले मानिलिउँ डाक्टर शोभाकर पराजुलीले 12 मा टिकट पाउँछ, क्षेत्र नम्बर 4 अथवा 12 का 4वटै क्षेत्र। होइन के छ भने टिकट पाउने कुरा नपाउने कुरा संसदीय समितिले निर्णय, तर सशक्त रूपमा त्यहाँको स्थानीय तहदेखि वैधानिक रूपमा क्षेत्र, जिल्ला र प्रदेश हुँदै सिफारिसका आएका आधारमा र त्यहाँको स्थानीय तहमा गएर अहिले पार्टीले केन्द्रीय प्रतिनिधिहरू पनि मङ्सिर यो भदौको 2 गतेदेखि 24 गतेसम्म केन्द्रीय सदस्यहरूलाई त्यहाँ चाहिँ वास्तविक यथार्थ के छ, त्यहाँको धरातली यथार्थ बुझ्नका लागि केन्द्रीय प्रतिनिधि खटाउने तय गरिएको छ। त्यस कारणले उनीहरूले पारदर्शी र स्वच्छ ढङ्गबाट दिएको प्रतिवेदन त्यहाँको क्षेत्र, जिल्ला र प्रदेशको सिफारिसका आधारमा लोकप्रिय व्यक्तिहरूलाई जिम्मेवारी दिनुपर्दछ भन्ने कुरातर्फ चाहिँ योभन्दा पहिलामा भएका केही त्रुटिहरू पनि छन् भने त्यसलाई सच्याएर दिनुपर्छ भन्ने चाहिँ सबै तहको जनताको र सबै दलको, मैले हाम्रो दलको मात्रै सबै दलको जनताको मतदाताको त्यस्तो मानसिकता छ भन्ने मलाई लाग्छ। सबै दलको तल गुडको कुरो छ, माथि आएपछि सर र म्याडमको रुचिको कुरो छ, मुडको कुरो छ।
कसैले टिकट पाउने कि नपाउने भन्ने कुरो यसमा निर्धारित हुन्छ होइन त? होइन, हाम्रो तपाईँले निर्वाचनकै कुरा गरिरहँदा कुनै बेलामा छलफल गर्नु पर्ला। हाम्रो निर्वाचन प्रणालीभित्रै केही सुधारका कुराहरूको यसलाई ओभरअल गर्नुपर्ने अवस्था आइसक्यो। केही कुरा भन्नाले प्रत्यक्ष निर्वाचित प्रणालीको विषयमा त्यस्तो धेरै केही गर्नु परेन। जनताले त्यो ढ्याङ्गै छाप हानेर छान्ने चिज हो यो। तपाईँले भने जस्तो सहरहरूको म्याडमहरूको भनेको समानुपातिक प्रणालीभित्र जुन छ निर्वाचनमा टिकट दिनेमा पनि त्यही कुरो छ। जस्तै मोरङ क्षेत्र नम्बर 1 मा घनश्याम खतिवड़ालाई नै टिकट दिन पर्ने कारण र बाध्यताको त्यसको आधार के हुन्छ भन्दा यहाँको सहरहरूलाई अब रुचि हुन्छ हुँदैन, रिजाउनु भएको छैन, चित्त दुख्ने कुरो गर्नु भएको छ कि यसमा पनि आधारित हुँदो रहेछ। कुरालाई राम्रोसँग नेताहरूले मूल्याङ्कन गर्नु भएन भने जनताले यसपटक चाहिँ नि एउटा चाहिँ आफ्नो खालको निर्णय गर्छन् भन्ने कुराको उदाहरण देखिएको। जस्तो अघि उहाँले भन्नुभयो नि काठमाडौँको कुरा, धरानको कुरा, धनगढीको कुरा, जनकपुरको कुरा अनि यस्ता वडाहरूमा पनि धेरै महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ त्यस्ता किसिमका निर्णयहरू जनताले दिएका छन्। जनताले चाहिँ अब जस्तो अहिले त के छ भने नेताहरूको तुलनामा कार्यकर्ताहरूको चाहिँ नि चेतनाको स्तर पनि माथि छ र कार्यकर्ताहरूको तुलनामा जनताको चेतनाको स्तर पनि अकासिएको अवस्था छ। त्यस कारणले जनताले भने जस्तै पैसा खर्च गर्ने अनावश्यक चाहिँ नि यो गर्ने उम्मेदवारलाई भन्दा अलिकति राम्रो खालको कुनै पनि पार्टीको राम्रो खालको सबैसँग सामञ्जस्य गर्न सक्ने लोकप्रिय व्यक्तिहरूलाई जनताले छान्न सक्ने प्रवृत्तिको विकास र त्योतर्फ लम्किन्छन् भन्ने अनुमान गरिन थालिएको छ। त्यो त तपाईँको यो गलत अनुमान हो कि गलत अपेक्षा गरिरहनु भएको छ? होइन, यो अन्ततगत हामी भन्छौँ यसो छ। तपाईँ भन्नुहोस् न, तपाईँ मोरङ क्षेत्र नम्बर 1 बाट पुनः टिकट पाउँदै हुनुहुन्छ? निर्वाचन लड्ने हो? होइन, त्यो त मै टिकट पाउँछु भनेर कसरी भन्ने र मेरो पार्टीको निर्वाचनमा टिकट दिने प्रक्रिया छ, पद्धति छ, हाम्रो विधानले परिभाषित यसरी चाहिँ टिकटमा चाहिँ मान्छे छनौट गरिन्छ भन्ने छ। त्यो विधि र प्रक्रियाबाट मैले पाउन पनि सक्छु, नपाउन पनि सक्छु। त्यो टिकट पाए पनि तनाव छ, नपाए पनि तनाव छ होइन? पाए करोड जम्मा गर्ने त्यो छैन, त्यो छैन। जनताको बिचमा काम गर्ने मान्छेहरूका लागि त्यो तनाव हुँदैन। एउटै निर्वाचनमा जसरी पनि जित्नुपर्छ भन्ने जुन कुरा छ नि त्यो गलत कुरा हो। जनतासँग बेखुस मान्छेले जित्दैन। जनता खुसी छैनन् भने त्यो मान्छेले चुनाव जित्दैन। जति करोड खर्च गरे पनि अब चुनाव जित्दैन है। जनता खुसी पार्ने तरिका त फेरि त्यही हो। जनता भने सबैलाई कार्यकर्ता बनाउनु भएको छ यहाँहरूले? त्यस्तो मतदाता कोही छैन, सबैलाई कार्यकर्तामा रूपान्तरण गर्नु भएको छ। सुशील चाहिँ यस्तो हो, तपाईँको यो टेलिभिजनमा छलफल हामीले गरिरहँदा यो विशेष संवादमा कुरा गरिरहँदा नेपालमा राष्ट्रिय राजनीतिभित्र देखिएका सबै विकृतिहरूलाई मात्रै देख्यौँ भनेदेखि विकृतिको अन्त्य कसरी गर्ने प्रयत्न चाहिँ प्रयास चाहिँ र त्यसको आरम्भ चाहिँ अब थालनी गरियो भनेदेखि कम्तीमा पनि यो पुस्ताले राजनीति बिगार्यो तर भावी पुस्ताले चाहिँ राजनीति राम्रोसँग लोकतन्त्रको रक्षार्थ गर्न सक्छ भन्ने विश्वास दिलाउन सक्नुपर्छ जनतामा। परिस्थिति बिग्रिएको छ। लोकतन्त्रको विकल्प अझ सुन्दर र सुदृढ लोकतन्त्र नै भएका कारणले हामी आशावादी भएरै अगाडि बढ्नु। आशावादी हुने आधार खोजिरहेछौँ हामी चाहिँ। आशावादी हुने आधार चाहिँ जनताले देखाइदिएका छन्। त्यसकारणले नेताले मन पराएका व्यक्तिहरू मात्रैलाई जनताले मतदान गरिहाल्छन् भन्ने कुरा अब देखिन छोडेको छ। यो क्रमश यस्तो भयो क्या, एकै दिनमा एकै रातमा नहोला तर क्रमश त्यो कुराहरू अगाडि बढिरहेको छ र आशा गर्ने ठाउँ छ। दलीय व्यवस्थामा दलबाटै टिकट लिएर जनताको प्रतिनिधि भएर आएपछि केही गर्न सक्ने अवस्था छ अहिले विद्यमान होइन। अब यो निर्वाचनको टिकट भनेको चाहिँ बनारसको लड्डु जस्तो हुन थालेछ कि खायाबी सामान्य मान्छेलाई खायाबी पछुताएका नखायाबी पछुताए टिकट लियो लो अब कसरी लड्ने, कति करोड कहाँबाट जम्मा गर्ने भन्ने तनाव पाएन भने कमसेकम सुशीलजी म जस्तो मान्छेका लागि म तनावमा छैन, म आनन्दमा छु। किनभने राजनीतिलाई मैले कमाउनका लागि, मैले भ्रष्टाचार गर्नका लागि मेरो राजनीतिप्रति अभिरुचि र जिज्ञासा बढेको होइन। राजनीति छोडिदिनु होइन, राजनीति गर्ने भने कमाउनको लागि हो, राजनीति भने भ्रष्टाचार गर्नको लागि, त्यो नगर्ने किन गर्ने राजनीति? होइन, राजनीति भनेको सेवाका लागि हो, होइन कमाउनको लागि र भ्रष्टाचार गर्नको लागि र पैसा खर्च गरेर चुनाव जित्नको लागि मेरो राजनीतिमा रुचि भएको होइन। यो कुरा चाहिँ नि हिजोदेखि पनि म स्वतन्त्रता र पारदर्शितालाई प्रेम गर्ने मान्छे हो। त्यस कारणले अबको दिनमा यी कुराहरूलाई विगतमा केही त्रुटिहरू भए होलान् तर अबको दिनमा यी त्रुटिहरू सच्याएर अगाडि बढिएन भने जनताले नै जवाफ दिन्छन् भन्ने कुराको विश्वास चाहिँ नि अहिले कमसेकम मैले गरेको छु। त्यस कारणले जस्तो मैले भने नि हो, अझै एउटा कुरा हामीले गर्नुपर्छ कि निर्वाचन आचार संहितामा जुन सिलिङ छ नि खर्चको एकदम अव्यावहारिक छ। खर्चको सिलिङ र हुने उसमा हुने अव्यावहारिक छ। तर जुन प्रकारले अहिले चाहिँ अधिकांश मान्छे गएको निर्वाचनमा मलाई
अहिले त नाम त बताउँदिनँ, एकजना नेताले मलाई सोध्नुभयो तसँग चुनाव लड्ने करोडौँ करोड छ भन्दाखेरि म त होइन टिकट दिनुहोस्, चुनाव जित्नको लागि चुनाव लड्नको लागि पैसाको जरुरी सबै मान्छेलाई पर्छ भन्ने चाहिँ हुँदैन। त्यस कारणले कोही यस्ता मान्छेहरूलाई पनि जनताले हेरिराखेका छन्, यो मान्छेलाई दिएपछि यसले खर्च पनि गर्न सक्दैन, खर्च पनि गराउनु हुँदैन भनेर पनि चुनाव जितेको अवस्थाहरू पनि छन्। र अब उहाँले भने जस्तै खर्च गर्ने मानिसहरूलाई जनताले खर्च त गराइदेलान् तर मत दिन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। र त्यसका केही उदाहरणहरू स्थानीय तहको निर्वाचनमा देखिएको छ। यो घनीभूत रूपमा पहिला व्यक्तिगत रूपमा र जिल्लागत रूपमा क्षेत्रगत रूपमा पालिकागत रूपमा थिए, तर अब एकीकृत रूपमा यो कुराहरू चाहिँ बिस्तारै चाहिँ सामूहिक रूपमा पनि अगाडि आउँछ। अपवादको कुरो हो। यसरी जाउँ न सुशीलजी, यो अपवाद भन्दाखेरि पनि के हो भन्दा उहाँले पनि एउटा आफ्नो अनुभव राख्नुभयो। मैले लामो जिन्दगीमा म चुनाव लडेरै आएँ। म निकै लामो समय चुनाव लडेको छु, धेरैवटा चुनाव लडेको छु, एक दुईवटा चुनाव हारियो होला, धेरै चुनाव जितियो होला। तर चुनावभित्र तपाईँले भनेको एउटा शाश्वत कुरा के हो भने खर्चिलो प्रवृत्ति बढेको कुरा एकदम हो। एउटा उम्मेदवारले डङडङ खर्च गरेको छ, अर्को उम्मेदवारले नगर्दाखेरि, तर यो कालखण्ड गुज्रियो भन्छु म। यो कालखण्ड गुज्रियो र अहिले जनताले के बुझ्यो भने खर्च गर्ने मान्छेले त खर्च गरेर गयो भने त्यसले सावा ब्याज नाफा उठाउने गरी राजनीतिलाई पेसा बनायो, त्यस्ता अपराध गर्ने मान्छेहरूलाई भोट दिनुहुन्न भन्ने कुराको सन्देश आज तल जनताको बिचमा गएको छ। हिजोको जस्तो यो होइन, खर्च गर्नेहरूले जित्दैनन्, जनताले रुचाएका इमानदार मान्छेहरूले पर्छ, जित्दैनन् र पर्छ भनेर तपाईँको आग्रह हो। मैले यथार्थ के छ भनेर सोधिरहेको छु। होइन, म जित्छन् भन्ने कुरा म विश्वास गर्छु, किनभने मैले अघिल्लो निर्वाचन म जितेर आएँ र म खर्च गरेर जितेको मान्छे होइन। सुशीलजी यसलाई अपवाद नभनौँ, यसपालि चाहिँ त्यस्तो किसिमको चाहिँ हुन्छ भन्ने मलाई पनि लाग्छ। म खर्च गरेर जितेर आएको मान्छे होइन। मोरङका जनताले पनि हेरिनु भएको छ, मैले कसैलाई चिया खुवाउने हैसियत पनि राखिन, किनभने घनश्याम खतिवडा एकजनाले त्यसरी निर्वाचन जितेर आउनुभयो होला, तर यसको मूल कुरो त त्यो अहिले पनि त्यस्तै भावनालाई, मेरो विचारको भावना बोकेको मान्छेलाई, शोभाकरजीको विचारको भावना बोकेको मान्छेलाई जितायो भने त यही हो नि त डेमोक्रेसीको दर हुनेवाला छैन नि त। हामीले हेर्दा त्यो हुनेवाला छैन। आशा गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, त्यसका लागि निराश हुनु हुँदैन, हार्नु पनि हुँदैन, निष्क्रिय पनि हुनु हुँदैन। हाम्रो अपेक्षा पनि त्यही हो, निर्वाचन स्वच्छ होस्, निर्वाचन पारदर्शी होस्, निर्वाचनमा साँच्चै आफ्ना कार्यक्रमहरूको आधारमा जनताको मत ल्याउन्, त्यही नै हो हाम्रो पनि अपेक्षा, अन्यथा होइन। तर त्यसो हुँदै छैन भन्ने आशंकामा हामीलाई आधार पनि छ। त्यसो हुँदै छैन भनेर आशंका गरेर जुन जनतालाई सजग गराइराख्नु भएको छ नि तपाईँहरूले गरेको सजगताका कारणले पनि अब आउने दिनमा बिस्तारै सुध्रिएर जानै पर्ने बाध्यात्मक अवस्था छ। र यो विकृतिहरूको पराकाष्ठा चाहिँ यो सीमा नागेको अवस्था भएको हुनाले अब चाहिँ सुध्रिएर जाने क्रम आउँछ भन्ने कुरामा चाहिँ मैले विश्वास गर्न थालेको छु। र हामी आशा र विश्वास मात्रै गरेर बस्दैनौँ, हामी आधारसहित त्यसलाई गराएरै छाड्छौँ। हामी गराउरै छाड्नुपर्छ। त्यो विषय म लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता सांसद घनश्याम खतिवडा र नेपाली कङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुलीसँग। ल, अब हामी चाहिँ आशा विश्वास आधारहीन विश्वास लिएर बस्दैनौँ, तर अहिले पनि समग्रमा के भइरहेछ भने अब गठबन्धनबाट जसरी निर्वाचन लडिँदैछ त्यसले सामान्य म पैसा नभए पनि जनताको मतबाट जित्छु भनेर विश्वास लिएर बसेका मान्छेले टिकटै नपाउन सक्छन् होइन। जो बढी खर्च गर्न सक्छ उसले टिकट पाउन सक्छ होइन। अनि जसले निर्वाचनमा बढी खर्च गर्छ उसले नै जित्ने हो, किन सबै दलका त्यस्तै भएपछि त्यो मध्ये एउटाले जित्ने त हो नि, अलिक कम बढी होला उस्तै त हो नि जनताको लागि होइन। त्यस्तो आउँदैछ। तपाईँले भनेको कुरो चाहिँ आदर्शमा सीमित भइराखेको छ। हाम्रो कुरो चाहिँ यो आदर्शमा सीमित भइरहेको कुरोको अलि विस्तृतीकरण होस्। तपाईँले गरेको चिन्ता र चासोको लागि सम्मान गर्दै म के भन्छु भने यो हो, यो अहिलेसम्म भइरहेको छ। तर मलाई के लाग्छ भने अब चाहिँ यो क्रमशः बिस्तारै एकै दिनमा नहोला, एउटै चुनावमा नहोला, बिस्तारै यो सुध्रिएर जाने क्रममा र गठबन्धनको उम्मेदवार छान्दा पनि, सिट छान्दा पनि, व्यक्ति छान्दा पनि यसमा हचुवाका भरमा गरियो र त्यहाँको धरातलीय यथार्थका विपरीत जिम्मेवारी दिने क्रम भयो भने जनता मौन मतदाताहरू त कसैका पनि दास होइनन्, स्वतन्त्र विवेक प्रयोग गर्न सक्छन् र विवेक प्रयोग गर्न सक्ने क्षमता राख्दछन् भन्ने मलाई लाग्दछ। र अब अलिकति सुध्रिँदै जान्छ भनेर चाहिँ
आशा गर्ने ठाउँ छ। किन म गाउँघरमा जिल्लामा डुलिराखेको आधारमा मैले यो तथ्यगत रूपमा नै मैले यो भनेको कुरा हो। यो आधार कार्ड मैले त्यतिको हचुवाको भरमा मैले भनिराखेको छैन भन्ने तपाईँलाई लाग्छ? होइन, सुध्रिनुपर्छ। त्यो पर्छ भन्ने त अपेक्षा भयो, त्यो त आग्रह भयो, यथार्थ सोधिरहेको छ नि। होइन, अब नेताहरूसँग पनि हामीले कुरा पनि गरेका छौँ, आग्रह पनि गरेका छौँ, यसतर्फ सोच्नु होला भनेर हाम्रो आग्रह अनुसार हाम्रो पार्टीले चाहिँ अब स्थलगत रूपमा केन्द्रीय सदस्यहरू 77वटै जिल्लामा चाहिँ 3 हप्ताका लागि पठाउने निर्णय समेत गरेको छ। त्यो तल्लो तहको हामी जस्ता कार्यकर्ताहरूको आग्रह। तपाईँले 12/4 मा टिकट पाउनुहुन्छ? होइन, टिकट पाउने नपाउने चाहिँ उहाँले भने जस्तै विधि प्रक्रियाहरू छन्। मैले पाउनु पर्छ भनेर दावा त्यहाँको साथीहरूको रुचिअनुसार दावा मैले राखेको छु। पाउने नपाउने कुरा विधि प्रक्रिया अनुसार निर्णयको प्रक्रियामा चाहिँ त्यो मैले अहिले पाइहाल्छु, म पाउन चाहिँ निश्चित छ भन्ने कुरा भन्नलाई मलाई अलिकति अहिले कति करोड जम्मा गर्नु भएको छ, केही पनि गरेको छैन, त्यो आधारमा पैसा पनि जम्मा गरेको छैन, ठेकेदारी पनि गरेको छैन, व्यापार पनि गरेको छैन। साधारण रूपमा आफूले जीविकोपार्जन गर्ने हिसाबमा चाहिँ आफ्नो रोजीरोटीको सवालमा दाबी किन गरे? जनताको घर दैलोमा नजिक बसेर उहाँहरूको सुख दुःखमा सहभागी भएका कारणले चाहिँ सशक्त दावा गर्ने म जस्ता धेरै क्राइटेरिया पुगेन तपाईको साथीहरू यस्तो हो, क्राइटेरिया पुगेन, यस्तो क्राइटेरिया के पुग्ने के नपुग्ने भन्ने कुरालाई चाहिँ के कुरा हो? तपाईँले क्राइटेरिया कुरा उठाउनु भयो। अहिले भएको फेरि पनि मैले 3 पुर्यो विकृतिलाई हेर्नुहुन्छ भने विकृतिलाई हेर्नुहुन्छ भने त्यो यथार्थ होला। तपाईले टिकट नपाउने सम्भावना छ, तपाईले गर्नुभयो। तल जनताले चाहेको मान्छेलाई राजनीतिक दलहरूले दिएनन् भने जनताले आफू भित्रैबाट उठाइदिए जिताउन सक्छन् भन्ने एउटा नजिर चाहिँ अस्तिको इलेक्सनमा केही ठाउँहरूमा स्थापित भएको छ। त्यो पनि एउटा हो, त्यो अपवाद हो। तपाईले जनता भनिरहनु भएको छ, तपाईहरुले जनतालाई जनता बन्न दिनु भएको छैन, मतदातालाई मतदाता बन्न दिनु भन्नु भएको छैन। तपाईहरुको के छ? तपाईहरुको कार्यक्रममै हामी यति लाखलाई कार्यकर्ता बनाउँछौँ भनिरहनु भएको छ। मतदातै छैनन्, सब कार्यकर्ता छन्। त्यो कार्यकर्ता के छन् भन्ने जसलाई उसले भोलि केही फिर्ता गर्न सक्छ, केही लाभको पद दिन सक्छ, उसलाई जिताउँछन्। कार्यकर्ताको पनि दुःख छ। सुशीलजी, सबै जनताहरू कार्यकर्ता हुँदैनन्, सबै कार्यकर्ताहरूले टिकट पाउँदैनन्, टिकट पाएका सबैले सांसद जित्दैनन्, सांसद जितेका सबै मन्त्री हुँदैनन्, मन्त्री भएका सबै प्रधानमन्त्री हुँदैनन्, सबै मन्त्री प्रधानमन्त्री र सांसदहरू सबैका सबै असल पनि हुँदैनन् भन्ने कुरो चाहिँ जनताले जतिखेर बुझ्छन् नि, असल मान्छे मात्रै छान्छन्। मेरो विश्वास, जनताका प्रति मेरो विश्वास छ र यसलाई सुधार्नका लागि अभियान चलाइनेछ। भनेको मात्रै होइन, अभियान चलाइनेछ। भ्रष्ट मान्छेलाई हराऊ, अभियान चलाउने यही समय हो। भ्रष्टहरूलाई हराऊ, सुरु गरिसक्यो। भ्रष्टहरूलाई हराऊ, बोरामा पैसा बोकेर आएर तिमीलाई चाहिँ किन्न खोज्ने मान्छेहरूलाई हराऊ, त्यसले 2 गुणा कमाउँछ। राजनीतिको एमाले हराउने अभियान चलाउनु भएछ। भ्रष्टहरूलाई हराऊ भनेको त एमाले हराऊ भने होइन, त्यस्तो होइन। मैले भनिसकेँ, यतातिर एमाले भ्रष्ट छ, काङ्ग्रेस सधैँ छ, माओवादी दुधले नुहाएको छ भन्नु भने हामी गलत निष्कर्षमा जान्छौँ। हामी त्यसरी भ्रष्ट एमालेमा पनि छन्। बस मैले जहाँ छन् भ्रष्टहरूलाई निर्वाचनमा साफ यसपटक हराइदेऊ, भ्रष्टलाई हराइदेऊ, बेथितिले मुलुक चलाउनेलाई हराइदेऊ, अनावश्यक सिद्धान्त नमिल्ने बीचको गठबन्धनलाई हराइदेऊ। को हुन्? काङ्ग्रेसभित्रका इमानदारलाई जिताऊ, एमाले भित्र अनि निर्वाचनमा सुन्नुहोस्, निर्वाचनमा जहिले दुश्मनी मात्रै हुँदैन। शोभाकरजी र म एउटै निर्वाचन क्षेत्रबाट चुनाव लड्न सक्छौँ, तर मैले जितेँ, उहाँले मलाई माला लाएर बधाई दिनुपर्छ। लोकतन्त्रको मूल्य त्यो हो। उहाँले जित्नुभयो, मैले उहाँलाई माला लाएर बधाई दिएर हिँड्नुपर्छ। जनताले खोजेको डेमोक्रेसी त्यो हो। आज यस्तो चाहिँ दुनियाँभरि रङ्गीचङ्गी डेमोक्रेसी खोज्या हो। यो चिजको अभियान अब चलाउने हो र यो निर्वाचनमा चलाउने। जनताले त्यो डेमोक्रेसी चाहिँ तपाईँहरूको भनाइमा मात्रै सुन्न पाउँदो रहेछन्। भनाइमा होइन, भोगाइमा अहिलेसम्म त्यो देखिएको छ। तपाईँले एकदम जिम्मेवारीपूर्वक बडा गम्भीर कुरा उठाउनु भयो। अहिलेसम्म त्यो देखिएको छ, त्यो सत्य कुरा हो। तर के छ, यसको अन्त्य होस् भन्ने हामी चाहन्छौँ। अन्त्यका लागि हामी क्रियाशील छौँ, जागरिक छौँ। सबै हाम्रा चाहिँ साथीभाइहरूलाई हामीले कन्भिन्स गर्ने प्रयास गरिरहेका छौँ। अहोरात्र हामीले खटिरहेका छौँ। यो विकृति विसङ्गतिले पराकाष्ठा नाग्यो, सीमा नाग्यो।
अब यो नागेपछि राजनीतिप्रति वितृष्णा हुँदै गयो। राजनीतिमा योग्य इमान्दार स्वच्छ छवि भएका निर्धन जो चाहिँ लगनशील निष्ठावान मानिसहरू पलायन हुन थालेपछि गलत पक्ष हावी हुँदै गयो। यो चाहिँ हुनु हुँदैन है। यो हुनुको पछाडि अब नियन्त्रण गर्ने भनेको अब जनताले आवधिक रूपमा लोकतन्त्रमा आवधिक रूपमा मतदानद्वारा नै मतद्वारा नै यसलाई एउटा टुङ्गोमा पुर्याउने हो भनेर हामीले आग्रह गरेका छौँ। त्यो आग्रह हामीले जनताको आग्रह नेताहरूलाई पनि सुनाएका छौँ। अब नेताहरूले सुन्नुपर्छ भन्ने मलाई लाग्छ, मलाई सुन्नुहुन्छ। किनभने हामीले माग्यौँ नि त, हामीले स्थलगत रूपमा अध्ययन गर्न पठाउनुहोस् भनेर पठाउने निर्णय भयो। त्यो एउटा सुरुवात होला। कतिपय अवस्थामा मैले चाहेर होइन, यो मान्छे मेरो नभए पनि गुटगत चस्माले पनि हेरिनु भएन होइन, मेरो र तेरो पनि भन्नु भएन। राम्रो मान्छे कुन छ, योग्य मान्छे कुन छ, योग्य मान्छे र राम्रो मान्छे आफ्नो पार्टीबाट नदिएपछि जुन स्वतन्त्र मौन बुद्धिजीवी मतदाताहरू छन् उनीहरूले त होइन यो पार्टी भने त एउटै हो, दलीय प्रतिनिधिहरू, यसमध्ये कुन पार्टीले दिएको उम्मेदवार चाहिँ राम्रो छ तुलनात्मक रूपमा, उसको क्रियाकलाप के छ, उसको विगत कस्तो थियो, वर्तमान कसरी चलिरहेको छ र सम्भावित आगत के छ भन्ने कुराको अनुमानका आधारमा विश्वास गरेर मत दिने प्रवृत्ति बढ्छ। मतदाताको चाहिँ अलि अझ बढी चेतनशील भएका छन्। एकैचोटि नहोला, तर तुलनात्मक रूपमा गएको समयभन्दा आउँदो समय चाहिँ अझ राम्रो गरी हुन्छ र त्यसको प्रारम्भ चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ र मलाई विश्वास पनि। यसो सुशीलजी, अहिले तपाईँको यही प्रश्नमा जाउँ, छलफल राम्रो भइरहेछ। अब अहिलेको राष्ट्रिय राजनीतिभित्र हेर्दा काङ्ग्रेसलाई भोट दिनेहरूले बिपी कोइरालाले ल्याउनु भएको प्रजातान्त्रिक समाजवादको पेरिफेरीभित्र यो उम्मेदवार चल्छ कि चल्दैन हेरेर भोट हाल्नुहोस्। नेकपा एमालेलाई भोट हाल्नेहरूले हिजो मनमोहनको आदर्श वा चाहिँ पुष्पलालले ल्याउनुभएका मूल्य मान्यताका कुरा वा मदन भण्डारीले ल्याउनु भएको जनताको बहुदलीय जनवादबाट नेकपा एमाले अहिले गाइडेड भइराखेको छ। त्यो सिद्धान्तभित्र चल्छ कि चल्दैन मुलुक निर्माणका लागि त्यो कुरालाई हेरेर भोट हाल्नुपर्छ, आह्वान नै गर्नुपर्छ। त्यो हो नि त, गर्ने नै त्यो हो नि। प्रतिनिधि सभा भनेको र प्रदेश सभा भनेको त्यो नीति निर्माण गर्ने ठाउँ हो, त्यो कानुन बनाउने ठाउँ हो। त्यसकारण त्यसलाई विधायिका भनेको, त्यसकारण त्यसलाई ल मेकर भनेको नि होइन, सांसदलाई होइन त। तर यतिखेर त त्यो सिद्धान्तको आधारमा मत माग्नु पर्ने हो नि त। नेपाली कङ्ग्रेसले हामीलाई छान्नुभयो भने यो देशलाई लोकतान्त्रिक अथवा प्रजातान्त्रिक समाजवाद यसरी हामी स्थापित गर्छौँ भन्दै जानुपर्ने हो नि होइन। तर यतिखेर हाम्रो निर्वाचनको डिस्कोर्स त कस्तो भइराखेको छ भने गठबन्धन मार्फत निर्वाचन लड्ने, त्यहाँ पनि कस्ता व्यक्ति जसले खर्च गर्न सक्छ त्यो निर्वाचन त्यो उम्मेदवार बन्ने र त्यस्ता खालको उम्मेदवारी भएर आउने, अनि त्यसले नीति कता हो, आदर्श कता हो, दलको सिद्धान्त सामान्यतया लोकतन्त्रको सामान्य कुरा भनेको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र उसले गरेको श्रेष्ठताबाट उसको दृष्टिकोणबाट, उसको पार्टीले लिएको राजनीतिक विचारबाट, दृष्टिकोणबाट मुलुकलाई अगाडि लिएर जाने। त्यसमा सहमति हुँदाखेरि उसले मेजोरिटी ल्याउने हो। सहमति एउटैको आउन सकेन भने अनि हाम्रो उद्देश्य यो हाम्रो उद्देश्य हो, यो तिम्रो उद्देश्य हो, यहाँनिर गएर मिलौँ र कोलिसनमा मुलुक चलाउँ। त्यसमा थप कुरा के हो भने आवधिक रूपमा त्यसरी आइसकेपछि, चयन भइसकेपछि आवधिक रूपमा निश्चित अवधिमा उसले गर्न सक्ने क्रियाकलापहरूलाई सूक्ष्म रूपमा हेरेर यदि त्यो अनुसार खरो उत्रिएन भने फेरि अर्कोचोटि त आखिर चुनाव आउँछ। त्यो विषयमा अझ परिष्कृत हुँदै, अझ सच्चिँदै नेता पनि र प्रतिनिधि पनि र मतदाता पनि अझ सच्चिँदै गएर अगाडि बढ्दै यो उन्नत, मैले अघि नै भन्ने उन्नत र उत्कृष्ट लोकतन्त्र हुँदै जान्छ। त्यसो हुनेवाला छैन। हुनेवाला के छ भने नि अहिले निर्वाचन आउँदै गर्दा जनता कहीँ सुनिएका छैनन्, राष्ट्र कहीँ देखिएको छैन, राष्ट्रिय समस्यालाई कसैको चिन्ता छैन, जनताका दुःख हामी समाधान गर्छौँ कसैले भनिरहेको छैन। हामी यो गठबन्धन गर्छौँ र निर्वाचन जित्छौँ, फलानुलाई हराइदिन्छौँ, ढिस्कानुलाई अहिले निर्धारण भइरहेको हिसाब किताब भइरहेको छ। त्यही तपाईँले औला भाचेर गर्नुभएका जुन कुराहरू भएका छैनन् भन्ने छ नि, जनताले यो हेरिराखेका छन् र त्यस कारणले त्यो गरेनन् भने खबरदारी गरेर जनता चाहिँ बसिराखेका छन् र सुध्रिने प्रयत्न प्रारम्भ हुन्छ भन्ने एउटा समस्या छ। जनतामा पनि एउटा समस्या छ, जनताले यो विकृत राजनीति यही पो रहेछ भनेर बुझ्न थालेका छन्, यस्तो पो गर्नुपर्ने रहेछ, यो पो रहेछ भनेर बुझ्न थालिएको छ। यस्तो कुरा हो, हामीले त्यस्तरी बुझिएका दुर्गम दूरवर्ती ठाउँहरूमा चेतना स्तर कम भएका जनताहरूमा जसले अवसर पाउनु भएको छैन त्यो ठाउँमा यो स्थिति होला। तर आज सूचना प्रविधिको पहुँच
गाउँ गाउँसम्म छ। सूचना प्रविधिको पहुँचलाई अझै पुर्याउनुपर्छ। तपाईँको जस्तो यस्तो छलफलहरू व्यापक रूपमा चलाउनुपर्छ। भ्रष्टाचारीलाई हराउनुपर्छ। राज्यका लागि इमान्दार मान्छेहरूलाई जिताउनुपर्छ। यो अभियानमा जानुपर्छ र लोकतन्त्रका न्यूनतम आचरणभित्र नबस्नेहरूलाई त्यसो भन्नेहरूले टिकटै पाउँदैनन्। अन्तमा त्यस्तो भन्नेहरूले टिकट पाउनु पर्दछ, दिनु पर्दछ त्यस्ताका लागि। र त्यो चाहिँ सबैले राम्रोसँग हेरिरहेका छन्। त्यस कारणले राजनीतिक दलले र नेताहरूले पनि राष्ट्रको राजनीति कसरी लैजाने, राष्ट्रको लोकतन्त्रलाई सुदृढ कसरी गर्ने, पारदर्शी रूपमा स्वच्छ चाहिँ सुशासन कसरी दिने, भएका विकृतिहरू कसरी हटाउने भन्नेतर्फ सजग भएर उचित व्यक्तिलाई, राम्रो व्यक्तिलाई जिम्मेवारी दिनुपर्दछ भन्ने आग्रह तपाईँको चाहनाअनुसार चाहिँ एकै दिनमा नभए पनि त्यो प्रारम्भ होस्, प्रारम्भ हुन्छ भन्ने विश्वास मैले राखेको छु। हुन्छ ल, तपाईँ हामी सचेत नागरिकले चलाउनु पर्ने अभियान पनि यो हो आज मुलुकमा। ल, यो अभियान चलाउनु पर्छ हामीले। विश्वास व्यवहारमा रूपान्तरण होस् र आफू मात्रै आदर्शको कुरो र राजनीति गर्ने होइन, त्यो आदर्शको राजनीतिको मूल प्रवाह बनाउने। अपवादको राजनीति आदर्शको राजनीति भइरहेछ, अथवा आदर्शको राजनीति अपवादमा मात्रै सीमित छ। त्यसलाई मूल प्रवाहको राजनीति बनाउनुपर्छ। साँच्चै राजनीतिमा गम्भीर संवेदनशील समस्या देखिएकै छन्। त्यो समस्यालाई निरूपण गर्नका निमित्त तपाईँ जस्तो व्यक्तित्वले योगदान पुर्याउनु शुभेच्छा छ। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि विशेष धन्यवाद। यो तपाईँको टेलिभिजन असाध्यै राम्रो कुराको सुरुवात भयो। राम्रो छलफल भयो आज, तपाईँसँग धेरै छलफल गर्यो। त्यसमध्ये निकै राम्रो र मङ्सिर 4 गते यो मुलुकको उन्नयन र विकासका लागि योग्यतम जनप्रतिनिधिहरू छान्ने हुन्। शुभेच्छा र शुभकामना साथ तपाईँ र तपाईँको टेलिभिजन हेरिरहने श्रोताहरूलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता सांसद घनश्याम खतिवडा र नेपाली कङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुलीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।